पोल्टी ज्यूलाई म मन परेको। उहाँको फेरि अर्को मम्मीसँग अब त्यो माया प्रेम बसेर उहाँले चाहिँ अर्को मम्मी लिएर जानुभएको। त्यस पछाडि मम्मी एक्लैले म मेरो भाइ मेरो बहिनी हामी तीनजनालाई चाहिँ मेरो मम्मी एक्लैले चाहिँ हुर्काउने बढाउने पढाउने गर्नुभयो। हुन त छोरी हुँ तर छोराको भूमिका, परिवारको खुसीमा पसिना भोनीदार, मेरो हातमा लाग्दा ठेला उता पाक्छ परिकार, आफ्नो परिवारको लागि खटिरहेको छु मनिया। मेरो मम्मीलाई देश विदेश घुमाउने रहर छ। सबैभन्दा ठुलो सपना चाहिँ मेरो मम्मीलाई देश विदेश घुमाउने रहर छ। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। कति हाम्रो लोकन्तर.com हेरिराख्नु हुनेहरूलाई थाहा नहोला, म चाहिँ तनहुँको हो, तनहुँमा जन्मेको, तनहुँमा हुर्केको। त्यस पछाडि चाहिँ म सानै उमेरदेखि नाच्ने गाउने अब डान्सहरू एक्टिङहरू म जे कुरामा पनि एकदमै इन्ट्रेस्टेड के, मतलब मिडिया म्युजिक फिल्डमा चाहिँ बेसी इन्ट्रेस्टेड पहिल्यैदेखि। अनि त्यो कारणले गर्दा नाच्ने गाउने गर्थेँ। अनि मेरो आफ्नै घर परिवारमा त अब त्यस्तो खास नाच्ने गाउने त कोही हुनुहुन्न। मेरै आफ्नै फ्यामिलीभित्र चाहिँ बाहिर चाहिँ मेरो माइला बाबा चाहिँ मेरो बाबाको माइला भाइ, उहाँ चाहिँ आफै कलाकार हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई हात दिनुभयो, डोराउनु भयो पहिलो स्टेप उहाँले चाहिँ। अनि त्यस पछाडि म वहीँ तनहुँ तारा भन्ने एउटा सिल्स नेपालले प्रायोजन गरेको एउटा जिल्ला स्तरीय कम्पिटिसन थियो, सिङ्गिङ रियालिटी सो, त्यसमा गएँ। त्यसमा म थर्ड भएँ। अनि त्यस पछाडि चाहिँ थर्ड भइसके पछाडि अब त्यति बेला त म त्यहाँ थर्ड हुनु पनि धेरै ठुलो कुरा थियो कि, मतलब अब त्यो तनहुँ जिल्लाभरि चाहिँ मलाई, म तनहुँ तारा नभए पनि थर्ड नै भए पनि मलाई चाहिँ सबैजनाले तनहुँ तारै भनेर चिन्नुहुन्थ्यो क्या। उहाँहरूले चाहिँ मलाई यस्तो लाज लाग्ने अटोग्राफ भन्नु आउने क्या। अब त्यो उमेरमा अब केही थाहा पनि थिएन नि त, भर्खर अब बच्चे जस्तै थिएँ। अनि त्यस्तो थियो। त्यस पछाडि मेला महोत्सवहरूमा गाउँदै हिँड्दा त्यो हिँड्ने टाइममा चाहिँ ठ्याक्कै हाम्रो बन्दीपुर महोत्सवमा प्रीति आले दिदीसँग भेट भयो। उहाँसँग भेट भएपछि उहाँले मलाई के गर्दैछौ भन्दा एसएलसी दिएर बसेको थिएँ। अनि त्यस पछाडि दिदीले काठमाडौँ जानुपर्छ भनेर काठमाडौँ ल्याउनु भयो। दिदीसँगै बसेँ, 4 वर्ष जति दोहोरीमा काम गरेँ। अनि त्यस पछाडि चाहिँ मलेसिया गएँ। मलेसियाबाट ब्याक भए पछाडि चाहिँ गाउन मात्रै सुरु गरेँ, गजल लाइनहरूमा काम गर्न सुरु गरेँ यहीँ काठमाडौँमै। एकचोटि हङकङ गएँ। अनि हङकङबाट फेरि ब्याक भएर आएँ। त्यस पछाडि अझै पनि फेरि ब्यान्डहरूसँग कनेक्ट थिएँ। आफ्नै ब्यान्ड दुईवटा ब्यान्ड थियो, उहाँहरूसँग कनेक्ट छु। अनि उहाँहरूसँग त स्टिल हामी गरिरहेको हुन्छौँ, प्रोग्राम गरिरहेको हुन्छ त्यति बेला। अनि उहाँहरूसँग कनेक्ट थिएँ। अनि त्यस पछाडि फेरि लास्ट इयर युके गएर आएँ होइन। अनि अहिले चाहिँ अनि जस यसरी नै जर्नी सुरु भयो, अहिलेसम्म यहाँसम्म छु। पहिलेदेखि डान्समा इन्ट्रेस्टेड चाहिँ खास डान्समा हो, तर गाउन पनि पर्छ किनभने डान्स चाहिँ मलाई के भन्नुहुन्थ्यो मेरो माइलो बाबाले भने, डान्स भनेको चाहिँ जवानी छौन्जेल, उमेर छौन्जेल, रूप छौन्जेल मात्रै हो, तर सिङ्गिङ भनेको चाहिँ तेरो गलाले तँलाई साथ दिन्जेलसम्म तेरो उमेर डजन्ट म्याटर भन्ने टाइपको कुराहरू उहाँले सिकाउनु भयो मलाई। अनि त्यो कुरालाई मैले पनि हो भनेर लिएँ होइन। अनि त्यस पछाडि चाहिँ खास डान्स गर्थेँ दोहोरीमा, तर डान्स सँगसँगै मैले चाहिँ सिङ्गिङलाई पनि जोडेको थिएँ क्या। अनि 1-2वटा गीतहरू गाउँथेँ। अब प्राय चाहिँ हिन्दी गीतहरू अलिक बेसी हिन्दी गीतहरू गाउँथेँ। अनि नेपाली गीतहरू पनि गाउँथेँ। अनि गाउँदा त्यस पछाडि चाहिँ मैले जब मलेसियाबाट ब्याक भएँ त्यस पछाडि चाहिँ म गाउनु मात्रै थालेको खास। त्यति बेला चाहिँ डान्स गर्थेँ पहिला चाहिँ। योभन्दा पहिला अगाडि हरेक अरू विधाका गीतहरू जस्तै सालाइजो कौडाहरू, लोकपप, आधुनिक फिल्मी सङहरू होइन, ज्याउरे गीतहरू यिनीहरू गरिराख्ने क्रममा ऱ्याप पनि गर्ने इच्छा थियो। आफ्नै एउटा स्टोरीलाई पोख्ने, त्यो त एउटा शब्दको माध्यमबाट पोख्ने कुरा हो नि त ऱ्याप भनेको त। त्यो भएर अनि आफ्नै कथावस्तुलाई जोडेर बनाऊ भन्ने हिसाबले चाहिँ त्यो चाहिँ एउटा क्रिएट भएको गीत हो। म मेरो बाबाको चाहिँ लभ म्यारेज हो। उहाँहरू चाहिँ भागेर बिहे गर्नुभएको, तर बिहे भइसके पछाडि चाहिँ बाबा चाहिँ नेपाल पुलिस हो उहाँ चाहिँ। अनि त्यो भइसक्दाखेरि अब त्यही हो, अब ठाउँमा भिजिट गर्नुपर्ने हुन्छ होइन। अब त्यो के भन्छ सरुवा हुँदै जानुपर्ने हुन्छ। त्यही क्रममा सिलसिलामा चाहिँ उहाँको फेरि अर्को मम्मीसँग अब त्यो माया प्रेम बसेर उहाँले चाहिँ अर्को मम्मी लिएर जानुभएको। त्यस पछाडि मम्मी एक्लैले म मेरो भाइ मेरो बहिनी हामी तीनजनालाई चाहिँ
मेरो मम्मी एक्लैले चाहिँ हुर्काउने बढाउने पढाउने गर्नुभयो अनि एउटा घरको सबैभन्दा ठुलो छोरी म भएको कारणले गर्दा त्यो जिम्मेवारीलाई बोकेर यो काठमाडौँ भन्ने ठाउँमा यति ठुलो सहरमा चाहिँ एउटा सङ्घर्षको झोला बोकेर चाहिँ छिरेको हो स्टिल गरिराखेकै छु अनि त्यो हिसाबमा अब त्यही कथा व्यथाहरूलाई समेटेर बनाएको गीत हो खास त्यो चाहिँ मम्मी घरमै हुने सोझी नि अब त्यो गाउँको सोझी मान्छे अब के थाहा छ र गाउँमै बस्नुहुने अब यताउति मेलापात घाँस दाउरा अलिअलि रक्सी पार्नुहुन्थ्यो रक्सी पार्ने यस्तै कामहरू गर्नुहुन्थ्यो त्यस्तै गरेर पढाउनु भयो हुर्काउनु भयो बढाउनु भयो त्यस पछाडि मैले गरेँ म अलिकति ठुलो भएँ बुझ्ने भएँ त्यसपछि मैले सुरु गरेँ मैले गरेँ अब त्यसपछि भाइले गर्यो अनि गर्दैछ अब बहिनी त अब बिहे भइसक्यो उसको चाहिँ लभ म्यारेज अनि बिहे भइसक्यो भाइको नि बिहे भइसक्यो अनि अहिले चाहिँ अब घरमा म मेरो बुहारी अनि त्यसपछि मम्मी हामी 3 जना छौँ मेरो बहिनी नि अहिले सँगै बस्छ अनि भाइ चाहिँ इन्डियन आर्मी हो हुन त छोरी हुँ तर छोराको भूमिका परिवारको खुसीमा पसिना भोनीदार मेरो हातमा लाग्दा ठेला उता पाक्छ परिकार आफ्नो परिवारको लागि खटिरहेछु मनिया समय हेर्दा घडीमा के छैन परिमाण बाटो हिँड्ने क्रममा भेटे मान्छे धेरै थरीका नहोस् अनिकाल भनी खटी गरे काम आमा र घरको लागि मेरो जीवन बलिदान मैले बाउको माया पाइन साथै आफ्नैबाट हेला भो जे छु जस्तो छु आफ्नै मेहनतको खेला हो जिन्दगीले खेदाको चोट छैन मेटाको हो नारी हूँ म तर जोस भन्ने केटाको सानैबाट दुःख यहाँसम्म आए इखले पीडा र चोट दिनरात कति बिते बोल्छ गीतले प्यारो नाम अनि इज्जत सायद खुसीको खोजीमा मैले हाँस्न नि बिर्से यही छ मेरो यो चाहिँ मेरो फर्स्ट वर्स परिवारको लागि भनेर सोच्दा सोच्दा कहिलेकाहीँ आफैलाई बिर्सिँदो रहेछ जस्तो लाग्छ क्या मतलब आफू के हो आफूले के गर्नुपर्ने म को हो मैले के गरिरहेको छु अथवा मैले मेरो लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ बिर्सेको जस्तो फिल हुन्छ कहिलेकाहीँ सानो व्यवसाय आफैले सुरु गरेको छु हाम्रो गुरुङ चोक पासीकोट गुरुङ चोकमा चाहिँ सुकुटी चटपटे पसल गुरुङको सुकुटी चटपटे पसल भनेर राखेको छु नाम चाहिँ त्यहाँ चाहिँ हाम्रो सुकुटी चटपटे पोक चिकन बफ सबै आइटम अनि मोमो पनि पाइन्छ अनि त्यसपछि सँगै सुकुटी अचार पनि पाइन्छ सबै आइटम अनि त्यो हिसाबले चाहिँ एउटा सानो लगानीमा भए पनि सानो व्यवसाय भए पनि अब अलिकति व्यस्त रहनको लागि घरमा भएको जति पनि सदस्यहरू हुनुहुन्छ हामी सबैजना किन खाली बस्नु अब होइन खाली समयलाई चाहिँ सदुपयोग गरौँ भन्ने हिसाबले चाहिँ त्यसरी सानो व्यवसाय गरेको छु अनि त्यस पछाडि बाँकीहरू भनेको चाहिँ बेला बेलामा गीतहरू रेकर्डिङहरू भइरहेको हुन्छ आफैले पनि गीतहरू गरिरहेको हुन्छु अनि अब अहिले एउटा गीत फेरि तयारीमा छ अस्ति एउटा गीत रेकर्डिङ चाहिँ भइसक्यो दोहोरी गीत हो त्यो चाहिँ त्यसको म थोरै शब्द चाहिँ भन्छु गाएर चाहिँ भन्दिनँ है त्यसको शब्द चाहिँ के छ भने केटाको चाहिँ छ तिमीलाई लाने पक्कै मनै हो चिनेमा श्रीखण्ड सोल्टिनी नचिनेमा खुर्पा भिडै हो भन्छ होइन अनि केटीले चाहिँ कालो गए गोरो आउँछ नि साचिन्छ जवानी सोल्टीज्यू तिमी जस्तो जति पाउँछ नि हुन्छ होइन यसको चाहिँ सबै प्रकारको गीत गाउनु छ मलाई आउँछ भने म सक्छु भने म जे पनि गर्न तयार के आफूले सकेको कुरा चाहिँ हेर मलाई समायो हात नछुटोस् हाम्रो दरिलो साथ देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध पश्चाताप छैन कुनै यहाँ खुसी छौँ हामी छौँ जहाँ भन्दैले भन्नुहोस् गरोस् हाम्रो बारे कुरा जति जे छ मेरो तिमी हो तिमी नै हो हामी रहौँला नरहौँला कलाकार भइसके पछाडि मान्छे कलाकार रहला नरहला तर उसको रचना उसको आवाज त जीवन्त रहिरहने कुरा हुन्थ्यो त्यो हिसाबले पनि कलाकारितालाई चाहिँ म एउटा पैसाको पेसागत हिसाबले भन्दा पनि मेरो सपना हो त्यो चाहिँ
मिसबिहेभहरू नै त खोइ हुन पनि सक्छ, सायद बिर्सेको नि हुनसक्छ। म सानै एजको थिएँ अनि त्यति साह्रो याद त भएन, तर भएको थियो होला कोही बेलामा कसैले केही त्यस्तो नराम्रो अब टच गर्न खोज्ने। किनभने अब रातिको दोहोरी साँझमा भनेको त अब दोहोरीमा होस् वाटेभर क्लबमा होस् जहाँ पनि अब रक्सी खाएर अथवा रक्सी खानै आउने ठाउँ हो। त्यो कारणले गर्दा त्यहाँनिर अब मातेपछि मान्छेले अलिकति या त ओभर गर्छ कि त मान्छेले थाहा नभए जस्तो गर्छ कि त थाहा पाएर पनि गर्छ कतिले होइन, त्यस्तो हुने गर्छ। त्यो कारणले गर्दाखेरि भयो होला कति ठाउँमा त्यस्तो भयो होला, तर भए पनि म फेरि अलिकति एक्सन चाहिँ लिइहाल्ने क्या। अब जस्तो कसैले केही भनिहाल्यो केही गरिहाल्यो भने सिधै क्वेसन मार्क गरिहाल्ने अथवा गरिहाल्ने भएको कारणले गर्दा नि अलिक त्यति साह्रो त मलाई चाहिँ हुन सकेन होला। अनि प्लस अब मिसबिहेभ हुनको लागि त्यही नाइट लाइफमा मात्रै हुन्छ भन्ने छैन नि, अरू डेमा पनि हुन्छ नि, हजारौँ ठाउँमा फिल्डमा हुन्छ। पहिलाको कुराहरूमा तपाईँको कलाकार हुनको लागि रेडियोमा भोइस टेस्ट पास गरेर जसरी कलाकार बन्नु पर्ने थियो त्यो सिचुएसन थियो। अब अहिले त तपाईँ जो पनि कलाकार बन्न सक्छ नि त, मतलब अलिकति गाउन सकेको छ भने अटोट्युन लाएर यताउति गरेर भयो नि ऊ सिङ्गर भइसकेको हुन्छ। अनि सांस्कृतिक गीतहरू हुन्छ नि जस्तो तिजको दसैँको तिहारको यो यस्तो गीतहरूमा चाहिँ विकृति नल्याइदिएको भए हुन्थ्यो। किनभने सांस्कृतिक कुराहरू भनेको जति जोगायो त्यति नै राम्रो, किनभने यो त हामी रहला नरहला यो त पछिसम्म हुने कुरा हो नि त। त्यो हिसाबले चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ। अब ठिकै छ, आजभन्दा 4-5 वर्ष अगाडि त्यस्तो पनि थिएन नि त, राम्रै गीतहरू निस्किन्थ्यो कि। अहिले यो वर्ष होला हो अति साह्रै निस्किन थालेको त होइन, योभन्दा र पहिलो वर्षदेखि 2 वर्ष जति भयो होला अलि बेसी नै त्यस्तै गीतहरू निस्किन थालेको। तिजको बेला नाच्दा नाच्दै भुइँमा पाउजो खस्यो, त्यही बेलामा नजर जुत्यो झ्याप्पै माया बस्यो, औँठी राम्रो औँलैमा माया मिठो नयाँ नौलैमा, औँठी राम्रो औँलैमा माया मिठो नयाँ नौलैमा। अरू कुरामा मलाई कुनै पनि गुनासो छैन होइन, भगवान्ले दिएको कुरामा यो कुरामा चाहिँ एकदमै प्राउड लाग्छ क्या। मतलब भन्नुहुन्छ पनि सबैजनाले भन्नुहुन्छ जस्तो गीत गाए पनि अब अझ जति म स्टेजमा पर्फर्म गर्छु त्यो बेलामा अझ धेरै डिफ्रेन्ट हुन्छ क्या। अनि उहाँहरूले भन्नुहुन्छ कि पप गाउँदा पनि त्यस्तै गाएको छ, रक गाउँदा पनि त्यस्तै गाएको छ होइन। अब जस्तो अब खास हाम्रो जति पनि हामीले इभेन्ट गर्छौँ त्यहाँ चाहिँ हामी प्रायः हिन्दी गीतहरू गाउने भएको कारणले गर्दा अब पुरानो हिन्दी सङहरू पनि त्यस्तै गाएको छ भनेर धेरैजनाले प्रशंसा गर्नुहुन्छ। अनि जब म युकेमा थिएँ त्यति बेला पनि त्यहाँ जति पनि ठाउँमा मैले प्रोग्राम गरेँ सबैजनाले मलाई एज अ भर्सटाइल सिङ्गरको रूपमा नै भन्नुभयो र मलाई कति ठाउँमा उहाँहरूले मलाई सम्मानपत्रहरू दिनुभयो, प्रमाणपत्रहरू दिनु, हरेक सम्मानपत्र प्रमाणपत्रमा भर्सटाइल सिङ्गर भनेर दिनुभएको छ उहाँहरूले। मलाई एकदम खुसी लाग्छ यो कुरा चाहिँ। रियालिटी सोहरूमा पहिल्यैदेखि जानै मन लाग्थेन, एकदमै जानै मन नलाग्ने क्या कहिले पनि क्या, त्यो जान्छु जस्तै नलाग्ने क्या। एकपटक चाहिँ दाइले नो त्यो जानै पर्छ भनेर उहाँले भन्नु भइसके पछाडि ल नि त एकचोटि ट्राई गरौँ नि त के हुँदो रहेछ भनेर नेपाल आइडलमा गएँ। म 4थमा होला, नेपाल आइडल 4th होला, अहिले यो 5th हो 4thमा गएको थिएँ। अनि जाने बेलामा चाहिँ फर्स्ट राउन्डमा सिलेक्ट भएँ, अनि सेकेन्ड राउन्डमा पुगे पछाडि चाहिँ अनि म आउट भएँ। एउटा गीत 4 जना सिङ्गरले अथवा 6-7 जना ग्रुपिङमा गाउनुपर्ने, अनि ग्रुपिङमा गाउँदाखेरि तपाईँको त्यो मध्ये 1 जना सिलेक्ट गर्ने कि 1 जना 2 जना उहाँले अथवा पुरै टिम पनि सिलेक्ट गर्न सक्नुहुन्थ्यो, तर उहाँले हेरेर सिलेक्ट गर्नुहुन्थ्यो क्या। अनि 4 जनाले एउटा गीत यति लाइन मात्रै गाउँदाखेरि त त्यो त कस्तो लाइक पर्फर्म गर्न पनि मजा आएन पहिलो कुरा होइन। कि त्यो एउटा पुरै सङ मलाई गाउन दिएको भए अलग्गै कुरा हुन्थ्यो होइन। अब त्यो यति उसले गाइरहेछ फेरि मैले थपिरहेको छु उसले गाइरहेछ गर्दाखेरि चाहिँ त्यो अलि चित्त बुझ्दो भएन, पर्फर्म गर्न पनि बोर भयो र त्यो तरिका पनि सिस्टम पनि राम्रो भएन। किनभने अब त्यति बेला चाहिँ हाम्रो सुगम दाजु अनि हाम्रो सुबानी दिजु अनि अर्को एकजना को हुनुहुन्थ्यो हाम्रो बसन्त, आइएम सरी आई फरगट मैले बिर्सेँ, उहाँ हुनुहुन्थ्यो। 3 जना हुनुहुन्थ्यो नि त त्यो टाइममा हो खास। अनि त्यो बेलामाको सिस्टम अलिक फरक थियो, कन्ट्याक्टमा चाहिँ ल यति दियो भने तँलाई यस्तो गरेर यति राउन्डसम्म त यतिकै पुऱ्याउँछु भनेर चाहिँ मलाई
आएको थियो सायद त्यो आइडलको अथवा त्यो टिमले नभनेको हुनसक्छ कोही एउटा मान्छेले चाहिँ नि त्यसरी भनेको नै हुनसक्छ किनभने म उहाँहरूलाई नै नराम्रो त भन्दिनँ उहाँहरूलाई पनि नराम्रो गराउन अथवा उहाँहरूसँग केही चिन्जान भएको हुनसक्छ अथवा यसलाई म चिन्जानको भरमा पनि यसले मलाई पैसा दियो भने यसलाई चाहिँ म यताउति भन्छन् गरेर यसलाई यहाँसम्म पुऱ्याइदिन्छु किनभने उसलाई मैले कतिको गाउँछ भन्ने त उसलाई थाहा छ अनि यो गाइसकेपछि यो यति राउन्डसम्म त पुग्छ यसलाई भन्छुन गरेर तान्तुन गरेर पुऱ्याउन अलिकति ज्याक त लाग्छ नि त जहाँ पनि होइन पैसै खर्च नभए नि ज्याक त लाग्छ नि त अनि त्यो हिसाबले चाहिँ सोचेर त्यो त्यहाँको भन्दा अर्को सेकेन्ड पर्सनले त्यो भने नि हुनसक्छ तर मलाई भन्नु चाहिँ त्यो चाहिँ भनेको थियो यस्तो भनेर भनेको थियो तर मैले नो म किन जाने म पैसा तिरेर जान्छु मैले त्यहाँ गएर गाइसकेर मसँगै खुबी छ भने मसँग ट्यालेन्ट छ मैले सो गर्छु भने त मैले त पाउनुपर्ने कुरा पो हो त म आफै तिरेर किन जान्छु म जाँदिनँ भनेर अनि म खासै म इन्ट्रेस्टेड चाहिँ होइन म रियालिटी सोहरूमा जान्छु नै भन्ने चाहिँ लाग्दैन र सायद जान्न पनि होला सोल्टी राजा चाहिँ हाम्रो मिन गुरुङ दाई हुनुहुन्छ मिन गुरुङ दाई उहाँ चाहिँ नेपाल आइडलकै के भन्छ म्यानेजमेन्टमा हुनुहुन्छ उहाँ चाहिँ मिन गुरुङ दाई होइन अनि दाईको आफ्नै शब्द रहेको छ यसमा शब्द सङ्गीत रहेको छ अनि एकदम राम्रो गीत कौडा पनि गर्ने दाई भनेर भनेको थियो मैले दाईसँग म धेरै सहकार्य गरेको छु अनि गर्ने भन्दाखेरि हुन्छ यति राम्रो कौडा गीत छ भनेर उहाँले बनाइराख्नु भएको रहेछ मलाई सुनाउनु भयो मलाई मन पर्यो त्यसपछि अनि भिडियोमा को राख्ने अनि मैले सुरुमा चाहिँ आफै खेल्छु म भिडियोमा केटीमा चाहिँ अनि तर हिरो चाहिँ अनि मैले चाहिँ सोचेँ अब यसो सोचेँ होइन दयाहाङ राई दाईको याद आयो क्या मलाई मेरो चाहिँ नेपालको फिल्म इन्डस्ट्रीभरि सबैभन्दा मेरो नम्बर 1 मनपर्ने मलाई मनपर्ने एक्टर भनेको दयाहाङ राई थियो त्यही भएर अनि दया दाईलाई याद आयो कि अनि ठ्याक्कै अनि मैले चाहिँ उहाँलाई राख्नु पाए त मान्नुहुन्छ कि नै होला भनेर कुरा त गरेँ अनि तर दाइले चाहिँ के भन्नुभयो अरे भने उहाँ चाहिँ फेरि फिल्मको सुटिङमा बिजी हुनुहुन्थ्यो उहाँ अनि एकदम बिजी भएको भएर नभ्याउने भएर तर म गर्थेँ मैले भ्याएन भन्ने कुरा गर्नुभयो अरे उहाँले त्यो भनिसकेपछि त मलाई सुहाउने जोडी त अरू कोही पनि छैन होइन अनि त्यही भएर भयो अब म चाहिँ गर्दिनँ केटी चाहिँ राखौँ राम्रो भन्दाखेरि को राख्ने भने चाहिँ दया दाई याद आएछ मिरुना याद आयो फेरि अनि मिरुनालाई राखौँ भन्दा अनि मिरुनासँग कुरा गर्दाखेरि अनि उसले पनि ओके गर्यो अनि गरे पछाडि अनि ल राम्रो भयो त्यसो भयो भने चाहिँ अब केटा को राख्ने केटा पनि चले कि राख्ने नो अब मिरुनाको फेस भइसके पछाडि मिरुनासँग चाहिँ अलि राम्रो सुहाउँदो जोडी राख्ने को राख्ने नर्मल राख्ने भन्दा हाम्रो मिन गुरुङ दाई नै मिन गुरुङ दाईको मान्छे पनि राम्रो हुनुहुन्छ नि त अनि तपाईँ नै खेल्नुपर्छ दाई भनेर अनि त्यस पछाडि उहाँहरू दुईजनाले खेलाए यस्तो राम्रो जोडी सुहाएको छ यहाँले गएर हेर्न सक्नुहुन्छ होइन सोल्टी राजा कौडासँग भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ यति राम्रो जोडी सुहाएको छ दुईजनाको है मुसु मुसु हाँस्दै हेरेको मुसु मुसु हाँस्दै हेरेको मनै छौ कि क्या हो सोल्टी ज्यूलाई म मन परेको मनै छौ कि क्या हो सोल्टी ज्यूलाई म मन परेको गलबन्दी काँधैमा लाउला माया जाउला साथैमा गलबन्दी काँधैमा लाउला माया जाउला साथैमा लाउला माया जाउला साथैमा मलाई एउटै गीत याद आउँछ मन पराउने हजार भेटिन्छन् चुनी काट्ने एउटै हुन्छ त्यही भएर मन पराउने त अब कति वर्ष मलाई मनपर्छ कति मान्छे होइन र अब त्यो मन पर्दैमा लाइनमै भन्न त मिल्दैन अब मन पराउने पनि छन् मन पनि पर्ने पनि होलान् तर त्यो भन्दैमा अब त्यस्तो त होइन हेरौँ के हुन्छ मलाई चिन्तै त्यही लाग्छ होइन अब जस्तो अब बिहे त गइएला कोहीसँग गयो भने अब फेरि त्यही हो मम्मीलाई अब भने जस्तो कसले गर्छ भन्ने टाइपको लाग्छ होइन अब हेरौँ जसले अब मेरो मम्मीलाई पनि मलाई जस्तै गर्छ अनि अब मलाई जति माया गर्छ त्यति नै मेरो आमालाई आमा जस्तो सोच्छ होइन त्यसरी सोचेर एउटा मेरो मम्मीलाई पनि आफ्नो मम्मी हो भन्ने हिसाबले मलाई जहाँ लैजान्छ त्यहीँ मेरो मम्मीलाई पनि लान्छ भने सो हेरौँ ल अब के हुन्छ पछि मलाई चाहिँ एउटा एकदमै राम्रो कलाकार भनेर चाहिँ एउटा नाम चाहिँ होस् भन्ने छ त्यति हो पहिलो कुरा र दोस्रो कुरा भनेको मेरो मम्मीलाई
देश विदेश घुमाउने रहर छ सबैभन्दा ठुलो सपना चाहिँ मेरो मम्मीलाई देश विदेश घुमाउने रहर छ। म त घुमेर आएँ होइन, अब मेरो मम्मीलाई पनि घुमाउने रहर छ मलाई चाहिँ, किनभने उहाँले प्लेन पनि चढ्नु भएको थिएन। अस्ति एकचोटि प्लेन चढाएँ, डराउनु भयो, तर नेपालको डोमेस्टिक प्लेन त म आफैलाई डर लाग्छ होइन। इन्टरनेसनल चाहिँ घुमाउनु मन छ मलाई। जस मैले घुमेर आएको ठाउँहरू मेरो आँखाले मैले जुन देखेँ, जे देखेँ, वाउ मलाई जस्तो भयो त्यस्तै मेरो मम्मीको आँखाले पनि देखोस् भन्ने लागेको छ, त्यति हो। सुरुवाती दिनदेखि अहिलेसम्म म आएसम्म मलाई साथ दिनुहुने, मलाई सपोर्ट गर्नुहुने जति पनि हुनुहुन्छ यहाँहरूको, अब सबैजनाको एक एकजनाकै नाम लिएर पनि साध्य नहोला होइन। यहाँहरूले गर्नुभएको साथ सपोर्ट यो मेरो मनमै छ, मैले देखिरहेको छु, मैले लेखेर राखेको छु होइन। यहाँहरू बिना त म छँदै छैन नि, मैले एक्लैले गरेर त केही हुँदैन होइन। सो यहाँहरूले गर्नुभएको साथको लागि धेरै धेरै धन्यवाद। र जसले मलाई साथ सपोर्ट दिनु भएन उहाँहरूलाई झन् अझ धेरै धन्यवाद उहाँहरूले गर्न सकेर पनि जसले साथ सपोर्ट गर्नु भएन उहाँलाई झन् धेरै धन्यवाद। उहाँहरूले साथहरू नदिएकै कारणले गर्दा नै म तपाईँको अगाडि म गरेर देखाउँछु अथवा म गर्छु भन्ने हिसाबले जुन एउटा हिम्मत आयो त्यो हिम्मत तपाईँहरूले गर्दा नै पाएको हो। त्यही भएर यहाँलाई झन् धेरै धन्यवाद। अनि अब मेरो परिवारलाई सधैँ धन्यवाद। उनीहरूको सपोर्ट बिना, उनीहरूको बिना त केही पनि सम्भवै हुँदैन होइन। उहाँहरू परिवारलाई पनि धेरै धेरै धन्यवाद।